शुद्ध समाचार का साथ बिनाओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। आज कार्तिक शुक्ल एकादशी अर्थात तुलसीको विवाह गरी मनाइने हरिबोधनी एकादशी पर्व धार्मिक तीर्थस्थलहरूमा भक्तजनहरूद्वारा पूजा अर्चना। सरकार परिवर्तनको हल्ला निराधार भएको अर्थमन्त्री तथा नेकपाका महासचिव पौडेलको भनाई, तिनौ दानव नदी करिडोरको शिलान्यास। र पुच्चे टुरिस्ट गाइडका नामले चिनिएका कपिलवस्तुका राहुल सहानी तीन हप्तापछि भेटिए। अब समाचार विस्तारमा। कार्तिक शुक्ल एकादशीका दिनमा भगवान विष्णुको प्रतीकका रूपमा तुलसीको दामोदरसँग विवाह र विशेष पूजा गरी मनाइने हरिबोधनी एकादशी पर्व आज मनाइँदैछ। यस वर्ष बुधबार र बिहिबार दुई दिन एकादशी परेकाले स्मृतिमा आधारित भई धार्मिक कर्म गर्नेले अघिल्लो दिन र वेदमा आधारित भई धार्मिक काम गर्नेले बिहिबार एकादशी व्रत गरी विशेष पूजा आराधना गर्दैछन्। आषाढ शुक्ल एकादशी अर्थात् हरिशयनी एकादशीका दिनमा क्षीरसागरमा सुतेका विष्णु ब्युतनी भएकाले आजको एकादशीलाई हरिबोधनी वा पर्वोधिनी एकादशी पनि भन्ने गरिन्छ। हरिशयनीदेखि हरिबोधनी एकादशीका दिनसम्म चार महिना विष्णुका भक्तले तुलसीको व्रत गरी विशेष पूजा गर्दछन्। विष्णु क्षीरसागरमा सुतेकाले यी चार महिना विवाह व्रत बन्द जस्ता माङ्गलिक कार्य नगरिने परम्परा छ। यस समयमा खोला नदी नालामा बाढी पहिरो आउने र सर्प जस्ता जीवको भएका कारण यात्रा नगर्नु शुभ मानिन्छ। हरिशनी एकादशीका दिन घर घरमा रोपिएर विशेष पूजा गरिएको तुलसीको मठमा गाईको गोबर र रातो माटोले पोतेर सिगारी फुलमालाले सजाएर विवाह गरिन्छ। तुलसी विष्णु प्रिय भएकाले यस दिन तुलसीको दामोदरसँग विवाह गर्ने परम्परा बसेको हो। तुलसीको मठ नजिकै विष्णुको प्रतीकका रूपमा निगालाको लिङ्ग गाडेर विधिपूर्वक पूजा गरिन्छ। कार्तिक महिनाभर सबै देवी तुलसीमै देवदेवी तुलसीमै निवास गर्छन् भन्ने धार्मिक विश्वास छ। आदिकालदेखि पूजाको परम्परा बसेको तुलसीको महिमा वैज्ञानिक रूपमा पनि लाभदायक प्रमाणित भएको छ। यसैले तुलसीको मठ हुने घरमा तीर्थ समान मानिन्छ। तुलसीको सुगन्धले दस दिशा पवित्र हुन्छ भनिन्छ। तुलसीको पूजा गरिएको घरमा यमदूत पनि पस्दैनन् भन्ने आस्थाका कारण हिन्दू धर्मावलम्बीले घरमा तुलसीको मठ बनाउँछन्। तुलसीको पात, डाँठ वा फुलको रस, रुगाखोकी, औलो लगायत रोगका लागि औषधि हुने गर्दछ। यो रस शरीरमा लगाएर सुतेमा लामखुट्टेले तोक्दैन। तुलसीको मठ भएको स्थल वरपर विषालु सर्प पनि आउँदैन। मठको वरपर बहने हावाले विषालु कीटाणुलाई नष्ट गर्दछ। शरद ऋतुभर सबै प्राणीका लागि तुलसीलाई महाऔषधि मानिन्छ। तुलसीबाट बनेको चिया मानव शरीरमा रोग प्रतिरोधी क्षमता वृद्धि गर्न उपयुक्त मानिन्छ। कोरोनाबाट बस्न तुलसीको चिया नियमित सेवन गर्नाले लाभ मिल्ने आयुर्वेदिक चिकित्सक डाक्टर शेषराज आचार्य बताउनुहुन्छ। कार्तिक महिनामा तुलसीको माला लगाउँदा र 1,00,000 तुलसी पत्र विष्णुलाई अर्पण गर्दा मनोकांक्षा पूरा हुन्छ भन्ने विश्वास छ। गरुड पुराणमा उल्लेख भए अनुसार यस महिनामा एउटा तुलसी पत्र भगवान विष्णुलाई अर्पण गर्दा 10,000 गाईदान गरे बराबरको फल मिल्दछ। आजको दिन भगवान विष्णुको मूर्तिलाई रथमा राखी यात्रा गराउने प्रचलन पनि छ। रात्रिमा गोविन्द उठ्नुहोस् तपाईँ सुते जगत सुत्छ, तपाईँ उठे जगत उठ्छ भन्दै शङ्ख घण्ट र ढोल बजाएर विष्णुलाई जगाउने गरिन्छ। यसको प्रतीकका रूपमा मानवका 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय एवं मन गरी 11 जित्न उपयोग गरिने शास्त्रीय मान्यता छ। किसानले उखुको बोट मठमा गाड्छन्। आजको दिन अन्न खान नहुने भएकाले शकरखण्ड, पिँडालु र वनतरुल उसिनेर फलहार गरिन्छ। कार्तिक महिनामा भगवान विष्णुलाई भक्तिपूर्वक सम्झी गरिएको स्नान, दान, जप र होमले फल पाइने एवं 100 जन्मका पापबाट मुक्ति मिल्ने प्रसङ्ग विभिन्न ग्रन्थमा वर्णन समेत गरिएको छ। अर्थमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णुप्रसाद पौडेलले सरकारले आफ्नो 5 वर्षीय कार्यकाल पूरा गर्ने बताउनु भएको छ।
नेपाली जनताले नेकपाको सरकारलाई 5 वर्षका लागि मतदान गरेकाले वर्तमान सरकार बीचमा ढल्छ कि भन्ने आशंका पनि नगर्न मन्त्री पौडेलले आग्रह गर्नुभयो। अर्थमन्त्री भएपछि मंगलबार पहिलो पटक गृह जिल्ला रुपन्देही आउनुभएका मन्त्री पौडेलले बुधबार बुटवलमा तिनाउ दानव करिडोर शिलान्यास गर्दै उहाँले बाहिर आए जस्तो परिवर्तनको हल्ला निराधार रहेको उल्लेख गर्नुभयो। मन्त्री पौडेलले जनताले कुनै पनि नामको अस्थिरता अब स्वीकार गर्न नसक्ने भन्दै सरकार परिवर्तनको कुनै सम्भावना नरहेको स्पष्ट पार्नुभयो। अस्थिरता सिर्जना गर्ने कुनै पनि गतिविधि जनताले सहन नसक्ने बताउँदै उहाँले जनतासँग चुनावमा गरिएका प्रतिबद्धता पूरा गरेर छाड्ने दावी समेत व्यक्त गर्नुभयो। म यहाँसँग यति भन्न चाहन्छु, यो सरकार जम्मा जुनी 5 वर्ष टिक्छ, त्योभन्दा उता टिक्दैन, त्यसपछि चुनावमा जानुपर्छ। अस्थिरताको कसैले आशंका, कसैको मनमा आशंका छ भने यहाँले आशंका नगर्नुहोस्। राजनीतिक अस्थिरताको कुनै गुन्जास छैन। म यहाँ त्यसै गरी भन्न चाहन्छु, कसैले अस्थिरताको अपेक्षा गरेको छ भने त्यस्तो अपेक्षा नगर्नका लागि म भन्न चाहन्छु, त्यो अस्थिरता त्यो अपेक्षा पनि पुरा हुनेवाला छैन। आशंका नगर्नका, जसले स्थिरता चाहन्छ उहाँलाई अस्थिरताको निम्ति आशंका नगर्नका लागि म आग्रह गर्न चाहन्छु। जसले अस्थिरताको अपेक्षा गरिएको छ त्यो अस्थिरताको अपेक्षा पुरा हुनेवाला छैन भन्ने पनि म यसमा स्पष्ट पार्न चाहन्छु। यो सरकार जनतालाई केन्द्र भागमा राखेर, राष्ट्रलाई केन्द्र भागमा राखेर, विकास, निर्माण, समृद्धि, सामाजिक न्याय र समाजवादलाई केन्द्र भागमा राखेर अगाडि बढ्छ, दृढताका साथ अगाडि बढ्छ। आउलन यात्राका क्रममा व्यवधानहरू, ती व्यवधानहरूलाई पछ्याउँदै अगाडि बढ्छ, उद्देश्यतर्फ, गन्तव्यतर्फ, डेस्टिनेसनतर्फ अगाडि बढ्छ, रोकिँदैन। यस हिसाबले यो सरकारलाई बुझ्नका लागि, मुलुकको राजनीतिक स्थायित्वको प्रश्नमा यस हिसाबले बुझ्नका लागि म यहाँ सबैलाई हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वको यो सरकार पुरा कार्यकाल यसले काम गर्छ, पुरा कार्यकाल काम गर्छ मात्रै होइन, जनता र राष्ट्रको इतिहासमा, जनता र राष्ट्रको निमित्त इतिहासमा गर्न नसिकेका नयाँ नयाँ कृतिमानी कामहरू गर्दै यो सरकार अगाडि बढ्छ। यस हिसाबले विश्वस्त हुनका लागि म यहाँ सबैमा हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। दोस्रो पटक अर्थमन्त्री बनेपछि पहिलो पटक गृह जिल्ला रूपन्देही आइपुग्नु भएका अर्थमन्त्री विष्णु पौडेललाई कंग्रेस कार्यकर्ताहरूले कालो झण्डा देखाएका छन्। कंग्रेस बाजी संगठनका नेपाल तरुण दल र नेपाल विद्यार्थी संघ रूपन्देहीले नेपाल कम्युनिष्ट पार्टी नेकपाका महासचिव समेत रहनुभएका अर्थमन्त्री पौडेललाई बुटवलमा कालो झण्डा देखाएका हुन्। लुम्बिनी प्रदेशको राजधानी मन्त्री फौजसँग साटेको भन्दै उनीहरूले बुटवलको पुरानो बस पार्क नेपालगञ्ज रोडमा कालो झण्डा देखाएका हुन्। बिहानै सैना महिनाका विभिन्न कार्यक्रममा सहभागी हुन त्यसतर्फ जाँदै गरेको अवस्थामा कंग्रेस कार्यकर्ताले कालो झण्डा प्रदर्शन गर्दै पौडेल विरुद्ध नारा लगाएका थिए। प्रदर्शनमा सहभागीहरूले पौडेलले अर्थमन्त्री पदसँग प्रदेशको राजधानी साटेको आरोप लगाएका थिए। मंगलबार रूपन्दे आएका महासचिव पौडेल रूपन्देहीमा 2 दिन विभिन्न कार्यक्रममा सहभागी रहनु भएको छ। पौडेलको सुरक्षा मा बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिए पनि कंग्रेस कार्यकर्ताहरूले सुरक्षा घेरा छिचोल्दै कालो झण्डा प्रदर्शन गरेका थिए। प्रदेशको राजधानी सार्न गरिएको षड्यन्त्र विरुद्ध पौडेलले देखाएको मौनताका विरोधमा कालो झण्डा प्रदर्शन गरिएको नेपाली कंग्रेसले जनाएको छ। विकासका कार्यक्रममा आफूहरूको विरोध नभए पनि मन्त्री पदसँग राजधानी विष्णु पौडेलले साटेकाले आफूहरूले विरोध जनाएको प्रतिक्रिया समेत दिएको छ। स्कुल सरकार रहँदाखेरि बुटवललाई यो 5 वटा प्रदेशको अस्थायी राजधानीको रूपमा निर्णय गरेको थियो। तर नेपाल कम्युनिस्ट पार्टीको सरकार बनिसकेपछि बुटवलबाट प्रदेशलाई स्थायी राजधानी बनाउनुको सट्टा राजधानी नै हटाउने काम गरियो। यसमा हाम्रो विरोध रहेको छ र यो अर्थमन्त्री पदसँग यहाँका माननीय विष्णु पौडेलजीले प्रदेशको राजधानी साट्नुभयो भन्ने चाहिँ हाम्रो खम्मै रहेको छ। त्यस कारणले यो कालो झन्डा देखाएको कार्यक्रम के हो भने अर्थमन्त्री पदसँग प्रदेशको राजधानी साट्न पाइँदैन र त्यसको हामी निरन्तर विरोधमा रहिरहनेछौँ, यसको चाहिँ विरोधमा भन्ने हाम्रो चाहिँ विरोध हो। र हामीले अरू विकासका कार्यक्रमहरूमा, अरू शिलान्यासका कार्यक्रममा, उद्घाटन कार्यक्रममा, हाम्रो विकासको कार्यक्रममा विरोध रहँदैन। तर अरू यो सार्वजनिक क्षेत्रमा जुन प्रदेशको राजधानी अर्थमन्त्रीसँग साटियो यसमा हाम्रो निरन्तर विरोध रहिरहनेछ। र अर्को कुरा, स्थानीय निर्वाचनमा उहाँले यहाँको मेयर जोसुकै उम्मेदवार भए पनि भोलिको काम मैले गर्नेछु भनेर जनतासँग वाचा गर्नुभएको थियो। तर बुटवल अहिले सबैभन्दा कमजोर नगरपालिकाको रूपमा भएको छ र यसको अब्जस, यो क्षेत्रमा विकास नभएको र बुटवल पछाडि परेको अब्जस पनि माननीय विष्णु पौडेलले लिनुपर्छ।
अर्थमन्त्री विष्णु पौडेलले जनताको भरोसा अनुसार सरकार चलेको बताउनु भएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका स्थित युवाडा सरस्वती संस्कृति तथा साधारण माध्यमिक विद्यालयको बालमैत्री नमुना मन्टेश्वरी भवनको उद्घाटन र छात्रावास भवन निर्माण शुभारम्भ गर्दै अर्थमन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले निर्वाचनको घोषणापत्रलाई कार्यान्वयन गर्ने गरी सरकार अघि बढेको पनि दावी गर्नुभयो। तिनो दानव नदीको किनारामा बन्ने करिडोर यस क्षेत्रको आर्थिक सामाजिक हिसाबले महत्त्वपूर्ण आयोजना हुने उहाँले बताउनुभयो। तिनाउ दानव करिडोरको जनस्तर र सञ्चार कमीबाट निगरानी गर्न आवश्यक पर्ने अर्थमन्त्री पौडेलको भनाइ छ। रूपन्देही क्षेत्र नम्बर दुईका सांसद समेत रहनुभएका पौडेलले रूपन्देही सागुरिँदै गएको उल्लेख गर्दै व्यवस्थित शहरीकरणको योजनाका साथ अगाडि बढ्नुपर्ने बताउनुभयो। यस क्षेत्रलाई महानगरको रूपमा विकास गर्नुपर्ने र त्यसका लागि सुनौलीदेखि बुटवाल तिनाउ नदी आसपासका पालिका र परासीसम्मको सिमानालाई महानगरको अवधारणामा अगाडि बढाउन सकिने उहाँको भनाइ छ। महानगरको लागि गुरुयोजना बनाउनु पर्ने उल्लेख गर्दै त्यसका लागि सरकारको तर्फबाट आफूले सहयोग पुर्याउने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो। तिलोत्तमा नगरपालिकामा बन्ने मेडिकल कलेजको डिपिआरको तयारी भइरहेको बताउँदै 200 बिघा जमिनमा बन्ने मेडिकल कलेज लागतको हिसाबले महत्वाकांक्षी रहेको बताउनुभयो। उहाँले तिलोत्तमाका सबै ओडालाई समेटेर तिलोत्तमा चक्रपथ बनाइने र त्यसका लागि चलाखो भएर लाग्न जनप्रतिनिधिलाई अर्थमन्त्रीले आग्रह समेत गर्नुभएको छ। आज कार्तिक शुक्ल एकादशी अर्थात् तुलसीको विवाह गरी मनाइने हरिबोधनी एकादशी पर्व धार्मिक तीर्थस्थलहरूमा भक्तजनहरूद्वारा पूजा अर्चना। सरकार परिवर्तनको हल्ला निराधार भएको अर्थमन्त्री तथा नेकपाका महासचिव पौडेलको भनाई। तिनाउ दानव नदी करिडोरको शिलान्यास। टुरिस्ट गाइडका नामले चिनिएका कपिलवस्तुका राहुल साहनी 3 हप्तापछि भेटिए। अब बाँकी समाचार। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले रूपन्देहीको सैना मैना नगरपालिकालाई आधुनिक र व्यवस्थित शहरको रूपमा विकास गरिने बताउनु भएको छ। सैना मैना निर्माण सम्पन्न भएका नवनिर्मित दुई विद्यालय भवनको बुधबार बिहान उद्घाटन गर्दै पौडेलले यस क्षेत्रका ठूला तथा साना आयोजनालाई सम्पन्न गर्दै सैना मैनालाई आधुनिक र व्यवस्थित शहरको रूपमा विकास गरिने बताउनु भएको हो। शहरीकरणको महत्त्वलाई ठिक ढङ्गले बुझ्न नसके कङ्क्रिटको जङ्गलमा बदलिन सक्ने खतरा रहेको औल्याउनु भयो। सैना मैना वडा नम्बर 3 रहेको लामी रह उत्सववाद निर्माण आयोजना सैना मैनाको मात्र नभएर राष्ट्रिय गौरवको आयोजना भएको पौडेलको भनाइ छ। मेचीदेखि महाकालीसम्म सूर्य पर्वत श्रृङ्खलाको सदुपयोगका सन्दर्भमा लामी रह बाँध निर्माण गर्ने, पानी सङ्कलन गर्ने र सञ्चित पानीलाई सिँचाइ र पर्यटनका निम्ति यसले महत्त्वपूर्ण भूमिका खेल्ने पौडेलको भनाइ छ। सैना मैना 1 रहेको ऐतिहासिक स्थल रानीखुवाको नजिकै गौतम बुद्धसँग सम्बन्धित पुरातात्विक वस्तुहरूको सङ्ग्रह गरी आधुनिक व्यवस्थित सङ्ग्रहालयको निर्माण प्रक्रिया समेत अगाडि बढेको उहाँले जानकारी दिनुभयो। त्यस्तै बुटवलबाट चन्द्रौटा हुँदै धानखोलासम्मको सडकका निम्ति नेपाल सरकारले आवश्यक बजेटको प्रबन्ध गरेको भन्दै पौडेलले यो सडकलाई पनि एउटा एक्सप्रेस हाइवेको रूपमा विकास गर्ने तयारी गरिरहेको बताउनु भएको छ। नेपाली कंग्रेसका नेता तथा स्कूल अफ डेमोक्रेसीका केन्द्रीय अध्यक्ष नरसिंह महरले नेकपाभित्रको अहिलेको विवादको प्रमुख कारण भ्रष्टाचार कसले बढी गर्ने भन्नेमा केन्द्रित रहेको बताउनु भएको छ। नेपाल प्रेस युनियन दाङले बुधबार तुलसीपुरमा आयोजना गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय अध्यक्ष समेत रहेका महरले अहिले केपी शर्मा ओली र प्रचण्डका बीचमा भइरहेको झगडाको प्रमुख कारण जनताको कर तिरेको पैसामा कसले बढी दोहन गर्ने भनेर भइरहेको दावी गर्नुभयो। आफूले खाइपाएको सुविधाहरू छोड्ने पक्षमा छैन र कुनै पनि हालतमा अहिले भनेको भ्रष्टाचार कसले बढी गर्ने, राज्यको दोहन भएको, तपाईँ हामीले कर तिरेको पैसामा कसले बढी भागभन्डा गर्ने मात्रै लडाइँ हो। कुनै जनताका बारेमा, काहीँ विकासका बारेमा, कुनै सैद्धान्तिक लडाइँ काहीँ देख्दैनौँ। त्यस कारणले भाग पुग्ने सवालमा व्हाइट बोर्डमा अरबौँ पैसा कसले खाने, ओलीजीले खाने कि प्रचण्डले खाने, त्यसको बिचको लडाइँ छ। ओमनी ग्रुपले औषधि ल्यायो जनताका नाममा, जनताले तिरो तिरेको पैसामाथि करोडौँ रुपियाँ भ्रष्टाचार कसले गर्ने, त्यसभित्र त्यसको बिचमा समस्या छ। प्रिन्टिङ प्रेसमा एकजना मन्त्रीले राजीनामा दिएका छन् र त्यो पैसा पनि कसले खाने भनेको, पछिल्ला राज्यका जो सम्पत्ति, जो राज्यमा तपाईँ हामीले कर तिरेर ल्याएको जो ट्याक्स जम्मा गरेका छौँ, त्यसमा दोहन कसले गर्ने र नेपाल कम्युनिस्ट पार्टीको ए ग्रेडको कार्यकर्ता को बन्ने, बी ग्रेडको को बन्ने भन्ने मात्रै हो।
कम्युनिष्टको सरकार देश र जनताप्रति जिम्मेवार नभएको बताउँदै उहाँले जनता वाक्क दिक भएर वर्तमान सरकारको विकल्प खोजिरहेको बताउनुभयो। तर उहाँले अहिलेको झगडाका कारण कम्युनिष्ट पार्टी नफुट्ने धारणा राख्नुभयो। कम्युनिष्ट फुटे देशलाई पनि नोक्सान पुग्ने बताएका नेता महरले नेपाली कंग्रेस पनि कम्युनिष्ट फुटोस् भन्ने पक्षमा नरहेको प्रस्ताउनुभयो। अहिले कंग्रेसले आफ्नो घर मजबुत बनाउनु बुद्धिमानी हुने नेता महरको भनाइ छ। अहिलेको परिस्थितिले कंग्रेस मात्रै देश र जनताको हितका पक्षमा रहेको छलङ्ग भएको बताउनुभयो। कंग्रेस बलियो भए मात्र सिंगो नेपाल बलियो बन्ने उहाँको भनाइ थियो। महरले नेपाली कंग्रेसका केन्द्रीय नेताहरू गुटबाट अछुतो रहन नसकेको भन्दै गुटले पार्टी बिग्रिएको बताउनुभयो। आगामी अधिवेशनमा गुट भन्दा पनि समग्र पार्टीको हितमा काम गर्ने नेतृत्व चाहिएको उहाँको भनाइ छ। कार्यक्रम नेपाल प्रेस युनियन दाङका उपाध्यक्ष नारायण खड्काको अध्यक्षतामा भएको हो। युनियनका केन्द्रीय पार्षद गोपाल शर्माको स्वागत मन्तव्यबाट शुरू भएको कार्यक्रमको सहजीकरण युनियन दाङका कोषाध्यक्ष प्रकाश डाङ्गीले गर्नुभएको थियो। राष्ट्रिय सभा अध्यक्ष गणेश तिमिलसिन्हाले लुम्बिनी पर्यटन प्रवर्धनप्रति विशेष चासो देखाउनु भएको छ। कोरोना संक्रमण कालमा पहिलो पटक अन्तर्राष्ट्रिय पर्यटकीय स्थल लुम्बिनीको अवलोकन तथा अनुगमन गर्दै तिमिलसिन्हाले कोरोना कहरले देशैभरिका मठ मन्दिर बन्द रहँदा खस्किएको पर्यटन व्यवसायमाथि उकास्नका लागि विश्व स्वास्थ्य संगठन सहितको टोलीलाई लिएर आफू अनुगमनमा निस्केको बताउनुभयो। बृहत्तर लुम्बिनीको अनुगमन पश्चात प्रतिवेदन राष्ट्रिय सभामा पेश गरी राष्ट्रिय स्वास्थ्य सुरक्षाको मूल्य मान्यतालाई आधार मानेर क्रमशः अन्तर्राष्ट्रिय उडान तथा देशैभरका मठ मन्दिरमा पूजापाठ सुचारू गर्न सरकारसँग अनुरोध गर्ने विचार व्यक्त गर्नुभयो। अन्तर्राष्ट्रिय पर्यटकीय स्थल लुम्बिनीको पर्यटन प्रवर्धनका लागि लुम्बिनी तिलोराकोट रामग्राम लगायतका बुद्ध जीवनीसँग गाँसिएका धार्मिक स्थलको विकास गरी पर्यटकको बसाई लम्बाउन सकिने उहाँले बताउनुभयो। बुद्ध जन्मस्थल लुम्बिनीमा पर्यटकहरूको चाप बढ्न थालेपछि सहज ढङ्गबाट लुम्बिनी भित्र्याउन कालीदह सीमा नाकालाई पर्यटन नाकाको रूपमा विकास गर्नुपर्नेमा उहाँले जिकिर समेत गर्नुभयो। बुटोलको कालिका नगरमा कार अनियन्त्रित भएर ठोकिँदा दुईजना घाइते भएका छन्। बुटोलबाट तिलोतमातर्फ जाँदै गरेको 12-6-7-4-5-6 नम्बरको कार अनियन्त्रित भएर डिभाइडरमा ठोकिँदा देवधाका 29 वर्षीय विपिन गेवाली र 21 वर्षका सुरज सुनार घाइते भएका हुन्। घाइतेको बुटवल अस्पतालमा उपचार भइरहेको छ। ती दुईमध्ये विपिनको अवस्था मध्यम रहेको र सुरजको अवस्था सामान्य रहेको प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलले जनाएको छ। कार भने क्षत विच्छेद भएको छ। यसबीच रैनादेवी छरा गाउँपालिका छ जुठापुवामा मङ्गलबार राति भएको ट्र्याक्टर दुर्घटनामा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। जुठापुवाको चहला भित्री कच्ची सडकमा दमारबाट माझीटोल जाँदै गरेको लु 3-7-1-5-6 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा सोही ट्र्याक्टर का सह चालक 19 वर्षीय रमन भट्टराईको मृत्यु भएको हो। दुर्घटनामा जुठापुवा चहलाकै 16 वर्षीय रक्षा केसी 15 वर्षीय समीक्षा केसी र 14 वर्षीय विकास रायमाझी घाइते भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी मदन गिरीले जानकारी दिनुभएको छ। बुटोल उद्योग वाणिज्य सङ्घ रूपन्देही र जिआइजेटको सहकार्यमा स्वास्थ्य सुरक्षा जनचेतना अभियान सञ्चालन गरिएको छ। कोरोना भाइरस COVID-19 महामारीका बीच यसबाट बस्न र बचाउनका लागि भन्दै सरकारले जारी गरेको स्वास्थ्य सुरक्षा मापदण्डको बारेमा बुटवलमा जनचेतना अभियान सञ्चालन गरिएको हो। साना उद्योगी व्यवसायलाई लक्षित गरेर सञ्चालन गरिएको स्वास्थ्य जनचेतना अभियान अन्तर्गत बुटवल उपमहानगरपालिकाभित्र सञ्चालित व्यावसायिक प्रतिष्ठान पुगेर स्वास्थ्य मापदण्डको बारेमा जानकारी गराउने तथा कोरोना भाइरस संक्रमणबाट बस्न र उपभोक्ता ग्राहकलाई समेत बचाउनका लागि मापदण्डको पालना गर्न आग्रह गरिएको बुटवल उद्योग वाणिज्य सङ्घ रूपन्देहीका कार्यकारी निर्देशक मदन कुमार कार्कीले जानकारी गराउनुभयो। जिआइजेटको स्थानीय प्रादेशिक आर्थिक विकास परियोजना अन्तर्गत बुटवल उद्योग वाणिज्य सङ्घको सहकार्यमा सञ्चालन गरिएको अभियान गत सोमबारदेखि सुरु गरिएको हो। अभियानमा खटिएका सहजकर्ताले पसल पसल पुगेर स्वास्थ्य मापदण्डको बारेमा जानकारी गराउने, स्वास्थ्य मापदण्डको पालना गर्न आग्रह गर्ने र जानकारीमूलक पम्पलेट वितरण गर्ने गरेका छन्। त्यसको लागि 2 जना सहजकर्ता समेत खटाइएको छ।
विश्रामपछि पुनः स्वागत छ अब बाकी समाचार. नेपाली कंग्रेसका नेता तथा सार्वजनिक लेखा समिति सभापति भरत कुमार शाहले वर्तमान सरकारप्रति जनताको विश्वास हराएको बताउनु भएको छ. उहाँले बोलेको काम नगर्ने सरकार आन्तरिक द्वन्द्वमा फसेको उहाँको भनाइ रहेको छ. नेपाली कंग्रेस रूपन्देही क्षेत्र नम्बर 5 को गैढावा गाउँपालिका वडा नम्बर 1 मा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै नेता शाहले यस्तो बताउनु भएको हो. उहाँले नेपाली कंग्रेस नै जनताको पार्टी भएको प्रमाणित हुँदै गएको बताउँदै कम्युनिस्टहरूको भ्रमको पर्दाफास भएको पनि बताउनु भएको छ. आज इस कम्युनिस्ट सरकार दो तिहाई की सरकार से सब दिख हो गए. इनसे कुछ नहीं मिल रहा है. रोज भ्रष्टा जो रोज पेपर पढ़ो, रोज एफएम सुनो, रोज टीवी सुनो, रोज अखबार पढ़ो, ऑनलाइन पढ़ो, खाली भ्रष्टाचार है. इतना रब भ्रष्टाचार किया मन में, इतना रब भ्रष्टाचार किया दवाई में, दवाई खरीद में भी सर्व भ्रष्टाचार किया. वाइट बॉडी में 5 अरब भ्रष्टाचार किया. सिक्योरिटी प्रेस में 26 अरब भ्रष्टाचार किया. हर चीज करोगे रोज भ्रष्टाचार, रोज भ्रष्टाचार. ये जनताओं का पैसा है, इनके बाप का पैसा नहीं है. ये जनताओं का पैसा है. आप लोग, हमने टैक्स दिया हुआ पैसा है. हम लोग ने मालपोत, हम हर किसान, गरीब किसान ने मालपोत गिरा है. हमारे माँ बहनों ने आज साड़ी पहना है, उसमें भंसार उन लोगों ने भंसार गिरा है. कार्यक्रममा नेपाली कंग्रेस लुम्बिनी प्रदेश संसदीय दलका प्रमुख सचेतक फखरुद्दिन खानले नेपाली कंग्रेस नै जनताको वास्तविक भावना बुझ्ने पार्टी भएको भन्दै कंग्रेसमा गोलबद्ध हुन अपील गर्नुभयो. सो अवसरमा नेपाली कंग्रेसको उपसभापति फडिन्द्र शर्माले आपसमा लडेर अहिलेको सरकारले गाईचात्रा देखाएको टिप्पणी गर्नुभयो. नेपाली कंग्रेसका युवा नेता तथा प्रदेशसभाका प्रत्याशी विष्णु पोखरेलले कम्युनिष्ट सरकार जनउत्तरदायी नभएको भन्दै नागरिकहरू सड़कमा छटपटाउँदा पनि सरकार बेखबर देखिएको बताउनुभयो. सो अवसरमा पूर्व वडा अध्यक्ष सहित 124 जना नेकपा तथा विभिन्न पार्टीका नेता कार्यकर्ता नेपाली कंग्रेसमा प्रवेश गरेका थिए. लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान बुधबारदेखि सुरु भएको छ. हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विभिन्न सचेतनामूलक कार्यक्रम गरी विश्वभर लैङ्गिक हिंसा विरुद्धको अभियान मनाउने गरिन्छ. महिला विरुद्ध हुने सबै हिंसा अन्त्यको अन्तर्राष्ट्रिय दिवस नोभेम्बर 25 देखि यो अभियान सुरु हुन्छ. यो वर्ष 16 दिने अभियानलाई कोरोना भाइरसको विश्वव्यापी महामारीसँग जोडिएको छ. महामारीको समयमा विशेष गरी महिलाहरूलाई अत्यावश्यक सेवामा पहुँच नपुगेको तथा हिंसाका घटना बढेको र सुरक्षित स्थानसम्म प्रभावितको पहुँच नपुगेको देखिएकाले अहिले र भविष्यमा आउन सक्ने यस्ता महामारीजन्य अवस्थामा लैङ्गिक आधारमा हुने हिंसा र फरक व्यवहार अन्त्यका लागि यो वर्षको अभियान केन्द्रित हुने संयुक्त राष्ट्रसङ्घले जनाएको छ. महिला तथा बालबालिकाको मानवाधिकारको संरक्षण गर्न, उनीहरूको सम्मानपूर्वक बाँच्न पाउने हक अधिकार सुनिश्चित गर्न तथा विकासको समान साझेदारको रूपमा स्थापित गरी लैङ्गिक समानता कायम गर्न नेपालमा 2054 सालदेखि यस अवधिमा लैङ्गिक हिंसा विरुद्धमा विविध सचेतनामूलक कार्यक्रम गरी अभियान मनाउने गरिएको छ. यो वर्ष अन्तर्राष्ट्रिय दिवस तथा 16 दिने अभियान लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति समाज र सबैको ऐक्यबद्धता भन्ने नाराका साथ मनाइँदैछ. महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको आयोजनामा विशेष कार्यक्रमका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले अभियानको औपचारिक सुरुवात गर्ने तयारी समेत गरिएको छ. कपिलवस्तुका फुच्चे टुरिस्ट गाइड भनेर चिनिने राहुल साहनी भेटिएका छन्। कपिलवस्तु नगरपालिका 3 घर भएका साहनी कार्तिक 17 गते सोमबार बिहानदेखि सम्पर्क विहीन भएका थिए. मंसिर 10 गते कपिलवस्तु यशोधारा गाउँपालिका वडा नम्बर 7 मर्यादापुर स्थित भारतबाट नेपालतर्फ आउँदै गरेको अवस्थामा फेला परेको कपिलवस्तुका प्रहरी उपरीक्षक नवराज अधिकारीले बताउनुभयो. पर्यटकीय स्थल तिरौराकोटमा आउने पर्यटकको गाइड काम गर्ने साहनी बेपत्ता भएपछि परिवार, प्रहरी तथा अन्य सरकारवालाहरूद्वारा तीव्र रूपमा खोजी कार्य भइरहेको थियो. बेपत्ता भएका साहनीलाई कपिलवस्तु प्रहरीले उनका बुबा रिङ्कु मल्लाहलाई सकुशल जिम्मा लगाएको छ. सामान्य परिवारका 11 वर्षीय राहुल साहनी गौतम बुद्धले 29 वर्ष बिताएको स्थल तिलौराकोट आउने विभिन्न देशका पर्यटकलाई यहाँको भौतिक संरचनाका विषयमा बुझाउने गर्दछन्। उनीसँग नेपाल, हिन्दी, अङ्ग्रेजी, चिनिया, थाई लगायतका 7 देशका भाषाको ज्ञान रहेको छ. कार्तिक 17 गते विद्यालय जान्छु भनेर साइकल सहित हिँडेका उक्त बालक खुनुवा हुँदै राति 11 बजे भारतको बडनी पुगे. बडनीबाट गोरखपुर जाने बसमा साइकललाई बसको छतमा राखेर 18 गति बिहान 11 बजे गोरखपुर ओर्लिए. गोरखपुरबाट बुढालगञ्ज जाने बस चढेर 3:30 बजे बोली पार्क पुगे.
बेली पार्कमा आमाको काकाकी छोरी मीरा सानीको घरमा पुगे। दिदीको घरमा झन्डै 20 दिन बसेपछि आमा बुवाको मायाले सताएकाले फर्किएको बताएका छन्। जम्मा 300 भारतीय रकम आफूसँग रहेकाले कतिपय ठाउँमा यात्रु भाडा दिएको र कतिपय ठाउँमा कार्ड देखाएर भाडा नदिने गरेको सहानीले बताए। लकडाउन पश्चात विद्यालय हप्तामा 2 दिन मात्र सञ्चालन हुने गरेको तर घरबाट सधैँ पढ्न जाउँ भन्दै दबाब दिने गरेकाले आफू भागेको प्रहरी समक्ष बताएका छन्। यता परिवार पक्षले कसैले अपहरण गरेको हुन सक्ने बताउँदै आएका छन्। रूपन्देहीको तिलोत्तमामा युवाहरूले गरिबी विपन्न परिवारलाई कम्बल वितरण गरेका छन्। तिलोत्तमा 11 गणेश नगर स्थित नव एकता युवा क्लबका सदस्यहरूको सक्रियतामा तिलोत्तमा वडा नम्बर 12 विजयनगरमा 28 स्थान कम्बल र वडा नम्बर 11 27 स्थान कम्बल वितरण गरेका हुन्। क्लबले सामाजिक उत्तरदायित्व अन्तर्गत विभिन्न समयमा रक्तदान कार्यक्रम, बलात्कार विरुद्ध अभियान, न्यानो कम्बल वितरण, युवाहरूलाई आत्मरक्षा तालिम लगायतका सामाजिक कार्यहरू गर्दै आइरहेका छन्। क्लबका अध्यक्ष देशराज गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा समाजसेवीहरू हरि काफले, ऋषि काफ्ले, नगर नरबहादुर थापा, असम बहादुर वेका लगायतको सहभागितामा भएको कार्यक्रमको सञ्चालन क्लबका सहसचिव गोविन्द अर्यालले गर्नुभएको थियो। गीत सङ्गीतको माध्यमबाट प्रचार प्रसार गर्ने उद्देश्यका साथ रूपन्देहीको देवधामा म्युजिक भिडियो सार्वजनिक गरिएको छ। बुद्ध सामुदायिक वन उपभोक्ता समूहले गौतम बुद्ध राष्ट्रिय उद्यानको सङ्गीत मार्फत प्रचार प्रसार गर्ने उद्देश्यले एक कार्यक्रमका बीच उक्त भिडियो सार्वजनिक गरेको हो। समूहका अध्यक्ष टेकबहादुर राणाको अध्यक्षतामा भएको कार्यक्रममा देवदाह नगरपालिका प्रवक्ता जिल्लु प्रसाद नेउपानेले भिडियोको विमोचन गर्नुभएको हो। समूहले निर्माण गरेको गौतम बुद्ध राष्ट्रिय उद्यानमा आन्तरिक तथा बाह्य पर्यटक भित्राएर देवदाहलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने गरी उद्यानको निर्माण गरिएको हो। गौतम बुद्ध राष्ट्रिय उद्यान क्षेत्रमा काष्ठकलाका बुद्धसँग सम्बन्धित मूर्तिहरू राखिएको छ। भिडियो विमोचन गर्दै नगर प्रवक्ता नेउपानेले गौतम बुद्ध राष्ट्रिय उद्यानको विकाससँगै देवदाहलाई पर्यटकीय क्षेत्रको परिचित गराउन ठिवा पुग्ने बताउनु भएको थियो। सोही अवसरमा बोल्दै देवदाह नगरपालिका 6 वडा अध्यक्ष दामोदर छेत्रीले सबैको साथ र सहयोगले मात्र गौतम बुद्ध राष्ट्रिय उद्यानको विकास गर्न सकिने बताउनुभयो। उक्त म्युजिक भिडियोको शब्द रचना तथा सङ्गीत तेजु अर्यालको रहेको छ भने तेजु अर्याल, एनबी नेपाली र अस्मिता छेत्रीको स्वर तथा मायादेवी मिडिया ग्रुपले निर्माण गरेको हो। कार्यक्रम समूहका उपाध्यक्ष थमन सिंह गुरुङको स्वागत र नरबहादुर नेपालीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। बुटवलको देवीनगरमा एनएमबी ब्याङ्कले बुधबार नयाँ शाखा सञ्चालनमा ल्याएको छ। ब्याङ्कले 176 शाखा बुटवलको देवीनगरमा शुभारम्भ गरेको हो। कोरोना महामारीको अवस्थामा सामाजिक दूरीसहित सुरक्षाका उपाय अवलम्बन गर्दै लुम्बिनी प्रदेशको 2800 शाखाको रूपमा शुभारम्भ गरिएको ब्याङ्कका लुम्बिनी प्रदेश प्रमुख मोहन केसीले बताउनुभयो। सो अवसरमा ब्याङ्कका देवीनगर शाखा प्रबन्धक त्रिभुवन भण्डारीले स्थानीयको आवश्यकतालाई ध्यान राखेर सेवा सञ्चालन गरिएको र सबैको साथको अपेक्षा गरिएको बताउनुभयो। सो कार्यक्रममा वडा नम्बर 11 वडाध्यक्ष रामचन्द्र खनाल छेत्री, समाजसेवी अगेश्वर मरासिनी लगायतको सहभागिता रहेको थियो। सो ब्याङ्क र बुटवलको चौरा हस्पिटल प्रणालीबीच समझदारी पत्रका हस्ताक्षर समेत भएको छ। समझदारी अनुसार ब्याङ्कको कार्ड होल्डरलाई अस्पतालले उपचारमा 50% छुट सुविधा समेत दिनेछ। अर्जेन्टिनाका फुटबल लेजेन्ड डिएगो म्याराडोनाको निधन भएको छ। विश्वकै चर्चित फुटबलरका रूपमा हेरिने म्याराडोनाको 60 वर्षको उमेरमा बुधबार निधन भएको हो। कार्डियक अरेस्टका कारण उनको घरमै निधन भएको बताएको छ। 2 हप्ता अघि मात्रै ब्लड क्लट बनेपछि उनको मस्तिष्कको शल्यक्रिया गरिएको थियो। सर्वकालीन सर्वोत्कृष्ट खेलाडीका रूपमा लिइने म्याराडोनाले आफ्नो कप्तानीमा सन् 1986 अर्जेन्टिना लाई विश्वकपको उपाधि दिलाएका थिए। आफ्नो करियरमा बार्सिलोना र नापोलीबाट खेलेका म्याराडोनाले 2 सिरिएको टाइटल पनि जिताएका हुन्। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार।
आज कार्तिक शुक्ल एकादशी अर्थात तुलसीको विवाह गरी मनाइने हरिबोधनी एकादशी पर्व धार्मिक तीर्थस्थलहरूमा भक्तजनहरूद्वारा पूजा अर्चना। सरकार परिवर्तनको हल्ला निराधार भएको अर्थमन्त्री तथा नेकपाका महासचिव पौडेलको भनाई तिनाउ दानव नदी करिडोरको शिलान्यास। टुरिस्ट गाइडका नामले चिनिएका कपिल वस्तुका राहुल शाहले 3 हप्तापछि भेटिए। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। बुद्ध समाचार का साथ इनाओ इंटरनेशनल हॉस्पिटल प्राली। लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली।